आजको यस भिडियोमा हामी यो कम्प्लेक्स कम्पाउन्डको आइयुपिएसी नेम गर्दैछु। यो कम्प्लेक्स कम्पाउन्ड, यो कम्प्लेक्स कम्पाउन्डको आइयुपिएसी नेम। जस्तो कम्प्लेक्स कम्पाउन्ड के हो, मैले इक्जाम्पलले AgNH3 यो डाइअमाइन सिल्भर क्लोराइड, जस्तो AgNH3 होल टू Cl यो ले भने यो इक्जाम्पल हो कम्प्लेक्स कम्पाउन्ड। या यिनीहरू के हो, कम्प्लेक्स साल्ट हो र यिनीहरूको पनि आइयुपिएसी। यो इनअर्गेनिक कम्पाउन्डहरू हो, अर्गेनिकमा त आइयुपिएसी नेम पढेको छु। यो इनअर्गेनिक कम्प्लेक्सहरूको आइयुपिएसी नेम कसरी लेख्ने, अर्गेनिक हामी धेरै पढ्छौँ तर इनअर्गेनिक यो कम्प्लेक्सको चाहिँ आइयुपिएसी नेम हामी आउँदैन। त कसरी नेमिङ गर्ने, यसमा अलिकति केही बुझ्नु पर्यो। र यो यदि कम्पाउन्डलाई हेरे पनि कसरी छ, AgNH3 होल टू, यसलाई आयोनाइज गरौँ भने यो छुट्टिन्छ, वाटरमा हालिदियो भने यो आयोनाइज हुन्छ भनेको यो Cl माइनस, अनि यसमा के आयो प्लस, यो आयोनाइज वाटरमा हाल्यो भने आयोनाइज। और AgNH3 जुन यो पार्ट छ, यो पोजिटिभ चार्ज कसको हो, यो मेटलको, अनि नेगेटिभ चार्ज यो क्लोरिनको। एक्चुअली यसको स्ट्रक्चर कस्तो छ यदि त्यो हेर्ने हो भने यो Ag प्लस र दुईटा NH3 मिलेर बनेको रहेछ। अनि जुन यो स्क्वायर ब्र्याकेट भित्र लेखिन्छ, यो स्क्वायर ब्र्याकेट भित्र जहिले पनि यहाँ कुनै न कुनै मेटल हुन्छ। अहिले अरु एक्जाम्पल हेर्दैछु, यो एउटा एक्जाम्पलमा बुझ्नु पर्यो एक्ज्याक्टली यो यसको स्ट्रक्चर, यो बोन्डिङको नेचर कस्तो छ यसमा। भनेपछि यो Ag सिल्भर भनेको डी ब्लकको मेटल, स्पेसल्ली हामी यस्तो कम्प्लेक्स कम्पाउन्डहरू डी ब्लकको मेटलमा हेर्छौँ। र डी ब्लकको मेटलमा जस्तो मैले स्केन्डियम लिए, एटोमिक नम्बर 21, त यसको कन्फिगरेसन 4s भ्यालेन्स, यसको AR आर्गन इनर्ट कन्फिगरेसन 4s2 3d1 यस्तो देखाउँछ। भनेको यहाँ 3d मा कतिवटा इलेक्ट्रोन छ, 3d मा 1 इलेक्ट्रोन छ, भनेपछि यहाँ खाली छ। भनेको डी ब्लकको मेटलमा यस्तो भ्याकेन्ट अर्बिटल हुन्छ। यहाँ सिल्भरमा पनि के छ, यो सिल्भरमा पनि दुईटा भ्याकेन्ट अर्बिटल छ यहाँ। अनि यहाँ कसरी बोन्ड बन्छ, यो NH3 मलिक्युल, यहाँ लोन पेयर इलेक्ट्रोन छ, यहाँ लोन पेयर इलेक्ट्रोन छ, र यो मेटल आयोन, यो स्क्वायर ब्र्याकेट भित्र भएको यो मेटल आयोन र यो स्क्वायर ब्र्याकेट भित्र भएको यो अर्को ग्रुपको बीचमा यहाँ यसले लोन पेयर यो मेटलको भ्याकेन्ट अर्बिटलमा दिएर कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बन्छ। यसले यहाँ इलेक्ट्रोन पेयर दिएर यहाँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बन्छ। अनि यो मेटल आयोन र यो इलेक्ट्रोन पेयर डोनेट गरेर कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउनेलाई हामीले स्क्वायर ब्र्याकेट भित्र लेख्नुपर्छ। र यो जतिवटा ग्रुप छ, यहाँ दुईटा NH3 छ भने दुईटा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, तीनटा आयो भने अर्को कम्पाउन्डमा तीनटा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, यहाँ चारवटा आयो भने चारवटा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। भनेको यस्तो खालको स्ट्रक्चर छ। र यसलाई पानीमा हालिदियो भने यो आयोनाइज हुँदाखेरि यो भित्रको यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाएको आयोनाइज हुँदैन। भनेको यो स्क्वायर ब्र्याकेट भन्दा बाहिरको मात्रै आयनमा टुट्छ, एउटा क्लोरिन छ, एउटा Cl माइनस बनेर निस्क्यो भने यो कम्प्लेक्समा एउटा पोजिटिभ चार्ज आयो। र एक्चुअल स्ट्रक्चर यस्तो छ। र यसरी यो स्क्वायर ब्र्याकेट भित्र जुन कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बल्छ मेटल आयोन र यो अरु बचेको यो ग्रुपको बीचमा, इलेक्ट्रोन पेयर यो NH3 ले दिँदैछ कसलाई, यो मेटललाई, र यो इलेक्ट्रोन पेयर दिने ग्रुपलाई के भन्छ, लिग्यान्ड। लिग्यान्ड भनेको यहाँ के हो, इलेक्ट्रोन पेयर डोनर। भनेको यहाँ NH3 ले इलेक्ट्रोन पेयर दिँदैछ, यो लिग्यान्ड, यो NH3 न्यूट्रल छ, यो न्यूट्रल लिग्यान्ड,
यदि कुनै नेगेटिभ चार्ज पनि आउन सक्छ Cn माइनस आयो भने यो माइनसमा पनि यहाँ लोन पेयर हुन्छ, यसले दिन्छ, यसले चाहिँ नेगेटिभ चार्ज लिगेन्डको काम गर्छ, यसले चाहिँ न्युट्रल लिगेन्डको काम गर्दैछ। भनेपछि यो स्ट्रक्चर बुझियो होला यो कस्तो छ, लिगेन्ड भनेको के हो र मेन टार्गेट भनेको आइयुपिएसी नेम। अरू कुराहरू अरू भिडियोहरुमा म अपडेट गर्दै गर्नेछु। मेन आइयुपिएसी नेमिङको कन्सेप्ट र यो स्क्वायर ब्र्याकेट भित्र हेर्नु पर्यो, यो मेटल, यो अरू ग्रुप, नन मेटलिक ग्रुप र यो मेटल र यो ग्रुप बीचमा जहिले पनि के हुन्छ, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हुन्छ र यो ग्रुपहरुले जहिले पनि इलेक्ट्रोन मेटल आयोनलाई यसलाई दिन्छ। अनि यहाँ भएको यो मेटललाई भन्छ सेन्ट्रल मेटल आयोन, यो सेन्ट्रल मेटल आयोन र इलेक्ट्रोन पेयर दिने यो NH3 के हो, यहाँ यो डोनर हो र यसलाई पानीमा हाल्यो भने यो सेन्ट्रल मेटल एटम र यो लिगेन्ड टुट्दैन, कहिले पनि टुट्दैन। यो बाहिर जुन छ यो टुटेर जान्छ, एउटा Cl छ, Cl माइनस बनेर गयो भने यसमा प्लस र यो पोजिटिभ चार्ज कसको हो, जहिले पनि पोजिटिभ चार्ज यो सेन्ट्रल मेटल एटमको हुन्छ। अब यो NH3 यो लिगेन्डको ठाउँमा जस्तो नेगेटिभ चार्ज Cn माइनस आउन सक्छ, NH3 आयो भने न्युट्रल। र पहिला म लिगेन्डको नेमिङ देखाउँदैछु। जस्तो अर्गेनिक केमिस्ट्रीमा हामी नेमिङ गर्दा जस्तो OH फङ्सनल ग्रुप छ भने यो अल्कोहल अनि यसको आइयुपिएसी नेमिङ के गर्छौ, OL, आइयुपिएसी नेमिङ OL नेमिङ गर्छौ। त्यस्तै CHO फङ्सनल ग्रुप छ भने एल्डिहाइड AL गर्छ, त्यस्तै CO किटोन फङ्सनल ग्रुप छ भने ONE गर्छौ। सिमिलरली पहिला यो के थाहा हुनु पर्यो, लिगेन्डको नेमिङ थाहा हुनु पर्यो यो कम्प्लेक्स कम्पाउन्डको नेमिङ गर्नको लागि। र लिगेन्ड जस्तो Cl माइनस छ भने क्लोरो, F माइनस छ भने फ्लोरो, Br माइनस छ भने ब्रोमो, Cn माइनस छ भने साइनो। यहाँ यो इनअर्गेनिक केमिस्ट्रीमा कम्प्लेक्समा OH माइनस छ भने यहाँ यो अल्कोहल नेमिङ हुँदैन, हाइड्रोक्सो हुन्छ। त्यस्तै SO4 माइनस छ भने सल्फेटो, CNS माइनस छ भने थायोसाइनेट गर्थ्यौँ अर्गेनिकमा, यो थायोसाइनेटो। अनि C2O4 भनेको यो अक्जेलिक एसिड, C2O4H2 छ भने अक्जेलिक एसिड, दुईटा हाइड्रोजन हटाइदियो अक्जेलेट आयन बनाए त यसको अक्जेलेटो। CO3 माइनस कार्बोनेटो, तर यहाँ कम्प्लेक्समा छ भने कार्बोनेटो। अनि H2O छ भने एक्वा, NH3 छ भने अमाइन, अनि CO छ भने कार्बोनाइल नेमिङ गर्छ, कार्बन मोनोअक्साइड कार्बोनाइल। NO छ भने नाइट्रोसाइल। या अरू कुनै आयो भने इनअर्गेनिक कम्प्लेक्समा के नेमिङ गरिन्छ त्यो हेर्नु पर्यो। र मोस्ट कमनली आउनेहरू मैले यो देखाइदिएँ र म फर्स्टै एक्जाम्पल लिन्छु, यो AgNH3(2Cl). अब यसलाई पहिला आयोनाइज गर्छु किनकि म रुल डेभलप गर्दैछु कसरी नेमिङ गर्ने। AgNH3(2) यहाँ के छ, अनि प्लस एउटा क्लोरिन टुटेर गयो माइनस, यहाँ प्लस, यो चाहिँ कम्प्लेक्स आयन हो, यो कम्प्लेक्स आयन र कम्प्लेक्स आयन इफ कन्टेन पोजिटिभ चार्ज, यदि कम्प्लेक्स आयनले पोजिटिभ चार्ज कन्टेन गरेको छ यहाँ। र अर्को यदि मैले लिए K4FeCN6 यो लिए भने यो आयोनाइज भयो भने कसरी हुन्छ, यो पोटासियम, यो र यो कम्प्लेक्स छुट्टिन्छ भनेको यो छुट्टिदैन, यो FeCN6 यो छुट्टिदैन, आयोनाइज हुँदा यो छुट्टिदैन। पोटासियममा के हुन्छ, K+ हुन्छ। कतिवटा पोटासियम छ, 4वटा, त 4K+ निस्केर गयो। 4वटा पोजिटिभ गयो भने यहाँ कतिवटा नेगेटिभ आउँछ, 4वटा नेगेटिभ। यो कम्प्लेक्स इफ कन्टेन नेगेटिभ चार्ज
र कम्प्लेक्समा नेगेटिभ चार्ज छ भने कम्प्लेक्समा पोजिटिभ चार्ज छ भने कसरी नेमिङ गर्ने यो रुल बुझ्यो भने आइयुपिएसी नेम अफ दिस कम्प्लेक्स कम्पाउन्ड कम्प्लिट एउटा लिगेन्डको नेमिङ आउनु पर्यो फर्स्ट रुल सेकेन्ड रुल यो कम्प्लेक्सलाई पहिला टुटाउनु पर्यो आयोनमा र यो स्क्वायर ब्र्याकेट भित्रको कहिले पनि टुट्दैन स्क्वायर ब्र्याकेट भित्रको कहिले पनि टुट्दैन बाहिरकोलाई निकाल्नु पर्यो Cl माइनस निकाल्यो भने यहाँ एउटा प्लस 4 वटा पोटासियम छ 4K प्लस 4 वटा पोजिटिभ निकाल्दियो भने यस यो कम्प्लेक्स आयोनमा 4 वटा नेगेटिभ चार्ज र नम्बर अफ आयोन कति हुन्छ यो मेडिकल इन्जिनियरिङको एन्ट्रान्समा पनि सोधेको छ त यो एउटा आयोन यहाँ अगाडि कोएफिसिएन्ट हेर्नु पर्यो 1 यहाँ एउटा 1 दुईटा आयोन यहाँ कतिवटा यहाँ अगाडि कोएफिसिएन्ट 1 यो एउटा आयोन यो माथिको चार्जको नम्बर हेरिदैन यो टोटल नम्बर 1 यहाँ 4 + 1 5 वटा आयोन र यो रुल म यहाँ देखाउँदै छु एउटा कम्प्लेक्समा पोजिटिभ चार्ज छ भने पहिला के लेख्नु पर्छ लिगेन्ड लेख्नु पर्छ मेटल लेख्नु पर्छ OS अक्सिडेसन स्टेट अफ मेटल लेख्नु पर्छ प्लस एनायोन लेख्नु पर्छ यो रुल पहिला लिगेन्ड लेख्नु पर्छ मेटल लेख्नु पर्छ जस्तो यही कम्पाउन्ड हेर्दैछु यो कम्पाउन्डमा यो कम्प्लेक्समा पोजिटिभ चार्ज छ भने लिगेन्ड लेख्ने अनि सेन्ट्रल मेटल लेख्ने अनि सेन्ट्रल मेटल अक्सिडेसन स्टेट अफ यो मेटल लेख्नु पर्छ अनि एनायोन भनेको यो लेख्नु पर्छ तर कम्प्लेक्समा यदि नेगेटिभ चार्ज छ भने त्यतिखेर के लेख्नु पर्छ यो बाहिरको मेटल यो कम्प्लेक्स भित्रको होइन यो बाहिरको यो मेटल यहाँको यो मेटल या यो क्याटायोन हो यो क्याटायोन लेख्नु पर्यो अनि त्यस पछाडि सेन्ट्रल मेटल लेख्नु पर्यो सेन्ट्रल कुन हो यो मेटल हो बाहिरको क्याटायोन मेटल या क्याटायोन पहिला यहाँ बाहिर के छ त्यो लेख्नु पर्यो अनि यहाँ सेन्टरमा कुन मेटल छ त्यो लेख्नु पर्यो अनि त्यस पछाडि के लेख्नु पर्यो लिगेन्ड लेख्नु पर्यो यो रुल यो पहिला बुझ्नु पर्यो कम्प्लेक्स नेमिङ गर्न यदि कम्प्लेक्समा पोजिटिभ चार्ज छ भने पहिला लिगेन्ड कुन लिगेन्ड छ मेटल कुन मेटल छ मेटलमा अक्सिडेसन स्टेट कति छ अक्सिडेसन स्टेट अफ मेटल अनि त्यस पछाडि यहाँ एनायोन के छ तर यदि कम्प्लेक्समा नेगेटिभ चार्ज छ भने के लेख्ने पहिला यो स्क्वायर ब्र्याकेट भन्दा बाहिर के छ क्याटाइन या मेटल यहाँ पोटासियम छ पोटासियम अनि कम्प्लेक्समा कुन मेटल छ त्यो लेख्नु पर्छ अनि त्यस पछाडि यसमा मेटलको OS पनि लेख्नु पर्छ यसमा OS अक्सिडेसन स्टेट पनि लेख्नु पर्छ यो सेन्ट्रल मेटलको लेखेपछि अनि लास्टमा यो कम्प्लेक्स भित्रको लिगेन्ड लेख्नु पर्यो जस्तो म यसको नेमिङ गर्दैछु पहिला के को लेख्नु पर्यो लिगेन्डको NH3 लिगेन्ड छ भने नेमिङ के हुन्छ यहाँ होला अमाइन र नम्बर त हामीलाई थाहा छ एज युजुअल अर्ग्यानिकको रोल दुईटा छ भने यसको नेमिङ के भयो डाई अमाइन डाई भनेको दुईटा लिगेन्ड डाई अमाइन अनि लिगेन्ड लेखेपछि मेटल कुन मेटल छ सिल्भर अनि यो प्लस चार्ज कसको हो यो मेटलको सिल्भर फर्स्ट अनि लिगेन्ड लेखे मेटल लेखे यसको अक्सिडेसन स्टेट 1 फेरि यस्तो 1 2 लेखिँदैन यस्तो 1 2 3 4 यसरी लेखिन्छ अक्सिडेसन स्टेट लेख्दाखेरि अब यो भयो भने यसको नेमिङ कम्प्लिट डाई अमाइन सिल्भर फर्स्ट अनि यहाँ Cl माइनस छ भने क्लोराइड कम्प्लिट यो बुझियो भने म अर्को लिगेन्डमा पोजिटिभ चार्ज भएको नेमिङ गर्दैछु जस्तो Cu NH3 SO4 यसमा पनि के छ SO4 मा माइनस यो कम्प्लेक्समा प्लस यहाँ पनि कम्प्लेक्समा पोजिटिभ चार्ज छ र यो
यो कम्प्लेक्स सोधियो भने यो NH3 न्यूट्रल हो भने यो दुईटा पोजिटिभ चार्ज कसको हो? यो मेटलको हो। भनेपछि पहिला के लेख्नुपर्छ? लिगेन्ड अमाइन कतिवटा छ? 4 वटा टेट्रा अमाइन। अनि कुन मेटल छ? कपर। अनि अक्सिडेसन स्टेट कति छ? +2 सेकेन्ड। अनि कुन एनायोन छ? सल्फेट। यो नेमिङ लेख्ने कम्प्लेक्सको। र यदि कम्प्लेक्समा अब नेगेटिभ चार्ज, यो रुल मैले हटाइदिएँ किनकि दुईटा एक्जाम्पल देखाइसकेँ कसरी नेमिङ गर्ने। जस्तो यसैमा यो कम्प्लेक्समा नेगेटिभ चार्ज भएको, पहिला यो बाहिरको मेटल, यसको नम्बर लेख्नु पर्दैन। यहाँ कुन मेटल? पोटासियम। अनि त्यस पछाडि सेन्ट्रल मेटल लेख्नु पर्यो। अब यसमा बुझ्नु पर्यो यो मेटलको अक्सिडेसन स्टेट कति छ। यहाँ यो मेटलको अक्सिडेसन स्टेट खाली यो कम्प्लेक्समा हेर्ने हो भने एउटा CN मा एउटा नेगेटिभ चार्ज हुन्छ। भनेपछि कतिवटा CN छ? 6 वटा छ। कतिवटा नेगेटिभ चार्ज? 6 वटा। टोटल यहाँ यो कम्प्लेक्सभित्र टोटल 6 नेगेटिभ चार्ज छ। तर देखिँदैछ कतिवटा? 4 वटा। दुईटा चार्ज कहाँ हरायो? नेगेटिभ कहाँ हरायो? मेटलमा दुईटा पोजिटिभ थियो, त्यसले दुईटा नेगेटिभ खाइदियो। भनेको दुईटा नेगेटिभ सकियो भने साइनाइडको टोटल 6 मा दुईटा मेटलको दुईटा प्लसले खाइदियो भने 4 वटा बच्यो। सिम्पली निकाल्न सक्छु। भनेपछि मेटलमा +2 स्टेट छ, दुईटा पोजिटिभ चार्ज छ। यसलाई यसरी लेख्न सकिन्छ: पोटासियम, आइरन। अब यो बाहिरको लेखेँ अनि सेन्ट्रल मेटल लेखेँ। आइरन अक्सिडेसन स्टेट सेकेन्ड। अनि त्यस पछाडि लिगेन्ड के छ? CN को नेमिङ के छ? यो लिगेन्ड यो स्क्वायर ब्र्याकेट भित्र हुँदाखेरि यो साइनो के छ नेमिङ? मेटल यो बाहिरको लेखेँ अनि सेन्ट्रल मेटल लेखेँ। यहाँ सेन्ट्रल मेटल लेखिदिए। पोटासियम, आइरन सेकेन्ड, साइनो। तर यहाँ के गरिन्छ? यो लिगेन्डमा एक्चुअली साइनाइड, फेरि यो पछाडि लेखिन्छ भने यो साइनोलाई साइनाइड बनाइदिन्छ। यहाँ साइनाइड कम्प्लेक्समा पोजिटिभ चार्ज छ भने साइनो, अनि यहाँ साइनाइड। या यसलाई के गरिन्छ? पोटासियम, आइरन सेकेन्ड भनेको Fe++ हो। यहाँ के गर्न सकिन्छ? पोटासियम, आइरन सेकेन्ड, अनि यहाँ के छ? साइनो। कतिवटा साइनो छ? 6 वटा भनेको हेक्जा साइनो। यो नेमिङ गर्न सकिन्छ। या Fe यो भयो पोटासियम, अनि सेन्ट्रल मेटल आइरन अक्सिडेसन स्टेट सेकेन्ड, अनि साइनो कम्प्लेक्स छ। कतिवटा छ? 6 वटा हेक्जा साइनो। र Fe सेकेन्ड भनेको Fe++। यो फेरस पनि लेख्न सकिन्छ। पोटासियम फेरोसाइनाइड। यो पनि नेमिङ लेख्छ। यो पनि नेमिङ लेख्छ पोटासियम फेरोसाइनाइड। यो एक दुईटा नेमिङ देखाए। त्यस्तै अझै यदि कम्प्लेक्सको इक्जाम्पल हेर्ने हो भने यस्तो खालको आउन सक्छ। जस्तो मैले FeH2O 6 अनि यहाँ के गरिदिए? यसमा अब हाल्दैछु म SO4 माइनस भनेको यसमा प्लस। H2O न्यूट्रल हो भने यो मेटलको सिधा। मेटलको अक्सिडेसन स्टेट कति छ? 2। अनि यसको नेमिङ गर्ने हो भने यहाँ कम्प्लेक्समा पोजिटिभ चार्ज छ भने पहिला के भनेको? अघि रुल कम्प्लेक्समा पोजिटिभ छ भने पहिला लिगेन्ड लेख्ने। कतिवटा छ? हेक्जा 6 वटा छ। हेक्जा मोनोडाइट्राइटेट्रा पेन्टा हेक्जा। अनि वाटर H2O छ भने के लेखिन्छ? यो लिगेन्डको नेमिङ AQUO एक्वो। यो स्क्वायर ब्र्याकेट भित्र छ भने नि यो SO4 माइनसको नेमिङ के छ? SO4 सल्फेटो।
यहाँ सल्फेट होइन, यो स्क्वायर ब्राकेट भित्र छैन, बाहिर छ भने सल्फेट नै हो। हेक्जा एक्वो लिगेन्ड भयो। त्यस पछाडि आइरन कति छ अक्सिडेसन स्टेट सेकेन्ड, अनि सल्फेट यसको नेमिङ गरे। या म अझै एउटा देखाउँछु, यदि यो भित्र एउटा भन्दा बढी आयोन छ भने कसरी लेख्ने। जस्तो अर्को मैले इक्जाम्पल लिए, अर्को इक्जाम्पल CO भनेको कोबाल्ट NH3 5 अनि Cl पनि भित्र हाल्दे, अनि दुईटा प्लस प्लस भनेको दुईटा प्लस, अनि यो छ भने पहिला अब यहाँ मैले SO4 माइनस माइनस हाल्दिएँ भने यो कम्पाउन्ड बन्यो, यसलाई हटाइदिए भने यो ठिक कि यहाँ दुईटा प्लस छ यहाँ माइनस छ भने यसमा कति अक्सिडेसन स्टेट छ, किनकि यहाँ क्लोरिनमा त एउटा नेगेटिभ छ, Cl भनेको त न्युट्रल हुँदैन, Cl माइनस हो। यो एउटा Cl माइनसलाई न्युट्रलाइज गरौँ मेटलले, किनकि स्क्वायर ब्राकेट भित्र छ अहिले, अनि यो दुईटा नेगेटिभलाई न्युट्रलाइज गरौँ, दुईटा प्लस एउटा तिनटालाई, किनकि यसलाई हटाइदिए भने यो न्युट्रल, यो सोधेको छ भनेपछि NH3 न्युट्रल, यहाँ चार्ज छैन, क्लोरिनमा एउटा नेगेटिभ चार्ज छ, सल्फेटमा दुईटा नेगेटिभ चार्ज छ, टोटल नेगेटिभ चार्ज तीनटा, NH3 न्युट्रल, अनि यो मलिक्युल न्युट्रल छ भने मेटलमा कति पोजिटिभ चार्ज छ, तीनटा पोजिटिभ चार्ज छ। यो कोबाल्ट मेटल यहाँ माइनस माइनस छ। यदि यो कम्प्लेक्समा सोधिदियो भने यो कम्प्लेक्समा पोजिटिभ चार्ज छ, यहाँ बाहिर नेगेटिभ चार्ज भनेको पहिला लिगेन्ड छ भने अल्फाबेटिकल अर्डर, यो क्लोरो यो NH3 छ भने अमाइन नेमिङ गरिन्छ। C र A अमाइनले पाउँछ पेन्टा अमाइन, अनि क्लोरो मोनोक्लोरो, यो लिगेन्डको नाम कम्प्लिट भयो, पेन्टा अमाइन मोनोक्लोरो। त्यस पछाडि के लेख्नुपर्छ, मेटल कोबाल्ट कति छ, कोबाल्ट थर्ड, एकचोटि चेक गरिहालौँ फेरि मिस्टेक हुनसक्छ। मोनोक्लोरो पेन्टा अमाइन मोनोक्लोरो, अनि कोबाल्ट यो मेटल लेख्नु कोबाल्ट थर्ड, अनि यहाँ कुन छ सल्फेट SO4 माइनस माइनस सल्फेट। यो कम्प्लेक्स कम्पाउन्डको नेमिङ गर्ने मैले यति नेमिङ गरेँ अहिले, र कुनै अप्ठ्यारो भयो भने मलाई इन्फर्म गराउँदाखेरि फेरि म अरू इक्जाम्पल लिएर सल्भ गर्नेछु। थ्याङ्क यू।